in this stage of inauguration. I would like to express my sincere thanks to the Japanese government, who is always our reliable friend in the days of happiness and otherwise. So, in the days of hardship also, Japan, Japanese people and the government are together with us. This event has proved. Thank you, Excellency Ambassador. आज एउटा नयाँ पुननिर्माण कार्य सम्पन्न भएको छ. विनाशकारी भूकम्पले हाम्रो देशलाई ठुलो धक्का दिएको थियो, धेरै ठुलो क्षति, जसको विवरण मैले अहिले प्रस्तुत गरेर समय खेर फाल्नु छैन. हामी सबै जान्दछौँ कति क्षति भएको थियो र त्यस क्षतिबाट हामी अझ राम्रो पुननिर्माण गर्ने भनेर सङ्कल्पका साथ अगाडि बढ्यौँ र हाम्रा साथीहरूले, हाम्रा मित्रहरूले हामीलाई साथ पनि दिनुभयो. त्यसको एउटा दृष्टान्त हो यस परोपकार तथा प्रसुति हस्पिटलको पुननिर्माण, यो एउटा उदाहरण हो. त्यसमा पनि जापान, जसले आज मात्रै होइन धेरै अगाडिदेखि बाल हस्पिटल या यस्ता अनेक कुराहरूमा हामीलाई अप्ठ्यारा दिनहरूमा मात्रै होइन सामान्य दिनहरूमा पनि सहयोगको हात बढाउँदै आएको थियो र अत्यन्त महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको थियो र विभिन्न क्षेत्रमा सहयोग उपलब्ध गराउँदै आएको थियो. अहिले यस हस्पिटलको निर्माण कार्यमा पनि जापानको महत्त्वपूर्ण सहयोग रह्यो. त्यसै गरी वीर हस्पिटलको न्यु बिल्डिङ निर्माण कार्यमा पनि जापानको महत्त्वपूर्ण सहयोग रह्यो. यो सामान्य ढङ्गले हामीले बिल्डिङ मात्रै निर्माण गरेनौँ, अत्याधुनिक सुविधायुक्त अहिले सायद नेपालका हस्पिटलहरूमा सबभन्दा अत्याधुनिक सुविधायुक्त हस्पिटलको रूपमा यस हस्पिटलले स्थान पाएको छ र यो नवनिर्मित हस्पिटलले अझ बढ्ता पहिलेको भन्दा बढी सेवा सुविधाहरू प्राप्त गरेका छन्. पहिले यसको क्षमता 415 शय्याबाट भूकम्पपछि हामी 300 जसो बेडमा खुम्चिन बाध्य भएका थियौँ. फेरि यथावत 415 कति बेड त्यसमा हामी पुनः फर्किएका छौँ र अझ बढी आधुनिक सुविधाका साथ फर्किएका छौँ. यस हस्पिटलको औचित्य, यसको आवश्यकता, यसले पुर्याएका योगदान र सेवाहरूबाट स्पष्ट हुन्छ. धेरै मानिसहरू सायद यसै हस्पिटलमा जन्मिएका यहाँ पनि उपस्थित हुन सक्नुहुन्छ, किनभने यो हस्पिटल 60 वर्ष अगाडि थोरै बेडबाट भए पनि, 40 बेडबाट भए पनि 60 वर्ष अगाडि यसको स्थापना भएको थियो र आज 60 वर्षसम्म प्रौढ अवस्थाको उमेर पुगेकासम्मका विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू यस अस्पतालमा जन्मिएर यहाँबाट जीवन पाएर हुर्किएका व्यक्तित्वहरू हुनुहुन्छ. यस हस्पिटलले यसै गएको सम्भवतः वर्षमा मात्रै पनि धेरै अपरेसन, धेरै प्रसुति सेवाहरू, धेरै मातृ शिशु सेवाहरू उपलब्ध गराएको छ. यस सम्बन्धमा म धेरै जान चाहन्न किनभने यस अस्पतालका सञ्चालक व्यक्तित्व डाक्टर नागेश्वरले अगाडि भनिसक्नु भएको छ.
कि यसको सम्बन्धमा मैले थप व्याख्या गरिरहनु पर्दैन। यसका समस्याहरूको सन्दर्भमा मैले यहाँको पार्किङको समस्या समाधान गर्ने कसरी भन्ने सुझाव, यसको पारिपट्टिको जमिन र त्यस पारिपट्टिको जमिनसँगको यसको सम्बन्ध लगायतका विषयहरूमा मैले मुख्य यसका तिनवटा मागहरू मैले थाहा पाएको छु, मेरो ध्यान आकर्षण भएको छ र के गर्न सकिन्छ त्यो गर्न सरकारको तर्फबाट ध्यान जानेछ। मभन्दा पछि स्वास्थ्य मन्त्री यहाँ हुनुहुन्छ, स्वास्थ्य मन्त्रीले बोल्नुहुनेछ, त्यसकारण मैले अहिले धेरै कुराहरू भनिरहनु पर्दैन। म यसमा खुसी व्यक्त गर्न चाहन्छु कि हामीले एउटा बिल्ड ब्याक बेटर भत्किए हाम्रा संरचना तर अझ राम्रो बनाउने त्यस दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ, त्यसमा मैले खुसी व्यक्त गरेको हुँ। यसमा निर्माण कार्यमा योगदान पुर्याउने फेरि पनि जापान सरकार, जाइका, अरू कन्स्ट्रक्सन कम्पनी लगायत यसमा काम गर्ने मजदुर, ज्यामी, इन्जिनियर सबै पनि धन्यवादका पात्र हुनुहुन्छ। यस काममा सहयोग पुर्याउने सबै पनि धन्यवादका पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो कार्यव्यस्तताले हुन त 1 बजे आसपासमा मन्त्रीज्यूको पनि कार्यव्यस्तता सधैँ छ, तर मेरो त्योभन्दा अगाडि अरू कामहरूको कार्यव्यस्तताले गर्दा म पहिले नै बोलेर हिँड्छु उद्घाटन गरेर भनेर मैले यहाँ माग गरेको थिएँ। म महामहिम एम्बेसडरलाई पनि भन्न चाहन्छु, यसका लागि म खुसी छैन कि मैले यहाँबाट छिटै हेर्नु परेको छ, तर जसरी भए पनि मैले जानै पर्ने खालको स्थिति भएको हुनाले म यहाँबाट अहिले आफ्नो खुसी व्यक्त गर्दै यस भवनले महत्त्वपूर्ण सेवाहरू आगामी दिनमा पुर्याउनेछ त्यो विश्वास व्यक्त गर्दै बलियो र राम्रो हस्पिटल बनेको छ त्यसमा खुसी व्यक्त गर्दै यहाँ दुःखका साथ भत्किएका बेला पनि सेवा पुर्याउने डाक्टर्स, नर्सेस, स्टाफ सबैलाई धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।